भाइब्स क्रिएशनको प्रस्तुति हास्य टेली श्रृंखला गोलमाल। कछुवाको हिडाईमा खरायोको चाल, कछुवाको हिडाईमा खरायोको चाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि। हजुर यो हो गोलमा। होइन, ती बुढा त यस्तो अवस्थामा भुइँमा आएर पो सुतेका छन्। हुन त यिनलाई त्यति महँगो बेडमा कहाँ निन्द्रा लाग्छ र बुढा? ए बुढा, होइन तिमी यहाँ किन आएर सुतेको? अनि यो रातभरि तेरो चुरा बजेर सुत्न पाएको होइन, अब मेरो त साउन महिनाभरि बाहिरै बास होला जस्तो छ। तेरो रातभरि यो चुरा बजे बजे गर्छ? होइन, साउनमा चुरा नबजेर पञ्चे बाजा बज्छ त, साउनभरि त चुरै त बज्छ नि। रातभरि चुरा बजाउँछेस्, दिनभरि थुतुनो बजाउँछेस्, कहिले कहीँ त रिसको झोकमा मलाई बजाउँछेस्। लौ तँ चाहिँ धन्न भावै बजाउनेको लागि जन्मेकी रहेछेस्। तिमीले पनि त बिहा गरेर ल्याएको दिनदेखि मलाई बजाएको बजाइछौ। कहिले जाँड खाएर आएर बजाउँछौ, कहिले भात मिठो भएन भनेर बजाउँछौ, कहिले कति बल्छ चुप लाग भनेर बजाउँछौ। बजाएको बजाइ गर्नलाई के म तिम्रो मादल हो? यसरी मलाई बजाएको बजाइ गर्नुभन्दा त कुनै स्कुलमा गएर घन्टी बजाऊ न, कमसेकम पिउनको जागिर त पाउँछौ। अब यति राम्रो ठेकापटाको काम गर्दा गर्दै कसैले पिउनको जागिर खान्छ? यहाँ पिउनको भन्दा पनि तिउनको कुरा गर्न होइन, तैँले यो साउन महिनाभरि आलु मात्रै खुवाउने विचार गरेकी छस् कि क्या हो? बिहानै आलु, दिउँसै आलु, बेलुकै आलु, यो आलु खाँदा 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 मलाई त तँ पनि आलु नै जस्तो लागिसक्यो। जेपिटी होइन है, अब आलु खाँदा खाँदा वाक्क लागेको हो भने पिँडालु खाऊँ न त। आज खान्छ पिँडालु, आफूलाई यहाँ मासु खानु मन लागेछ। राम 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 बुढा, धर्म कर्मको त ख्याल गर, यो साउन महिनाभरि मासु त के मासुको नाम पनि लिन हुँदैन। 100 रुपियाँको पनिर लिएर हुन्छ, त्यही खानुपर्छ पकाएर। जान्छ एक बिहानै पनिर लिन, कुकुरले गु पनि खानु भ्याएको छैन हो देखेर त। अब गइहाले पनि यसो मुख सुख धोएर फ्रेस भएर गइन्छ। ल ल फ्रेस भएर जाऊ न त, जाबो काम हराउँदा पनि पाँडै फोर्न लाग जस्तै गर्छ। रातभरि पनि यही चुराले सुत्न दिएन, दिउँसो भयो हिँड्न दिँदैन, राम्रोसँग आँखा हेरेर हिँड्न जान्दैनौ अनि मलाई दोष लाउँछौ। पहिला खुलेर मेरो माया चिनी जस्तै घुलियो थियो, त्यसको बाउले भिलेनको इन्ट्री मारिदियो, त्यसपछि जिन्दगी पुरै घर जस्तै टर बनाइदियो, अहिले खुलीले नै तितेपाती घोले जस्तो तितो बनाइदियो होइन, बेस्वादै बेस्वादले पो सिद्धिने म त यार मेरो जिन्दगी। होइन है धनी, एक्लै एक्लै क्यार न फतफताउँदै हिँडेको होस् क्यारे। किन मैले फतफताउँदै हिँड्दाखेरि तिम्रो टाउको दुख्यो? मेरो त केही पनि दुखे होइन क्यारे, मेरी बहिनीसँग छुटेपछि तिम्रो चाहिँ मुटु दुखे होला होइन? होइन, चिलाइरहेको छ आकुरी। त्यसो भए तेरो मुटुमा लुतो आए जस्तो छ क्यारे, अब कसैलाई आफूले माया गर्दा गर्दै अब आफैबाट टाढा हुन खोज्छन् भने त्यस्तालाई चाहिँ टाढै हुन दिनुपर्छ यार, कसैले जबरजस्ती आफ्नो बनाउन खोज्नु पनि अपराध हो यार धने। खै के हो के आजकल त मलाई, त के सोचे थिए जिन्दगीमा,
के भयो आज भनगीत मात्रै गाउन मन लाग्छ एकरी अब गीत गाउन मन लाउन त राम्रो कुरो हो क्या रे तर यसरी बाटो बाटोमा गाउनु भन्दा त अब मान्छेको जमघट मठ मन्दिरतिर गएर गाए त अलिअलि पैसा पनि आउँथ्यो के छ त विचार गाउँछस् ए पेरो चाहिँ नबोलाउँ आकुरी बरु भन्सुन गरेर हुन्छ कि कसरी हुन्छ खुइलाई मिलाइदिनु पऱ्यो यार खुइले त अब कुनै पनि हालत मिल्दिन बाबा ए बा मिल्छ कि भन्ने भ्रममा छस् भने यस्ता भ्रम चाहिँ हटाइदिए हुन्छ क्या रे बेकारा नदुखेको टाउको क्यार न दुखाउँछ हुन त यो ठाइलीको कुरो पनि ठिकै हो होइन मैले मात्रै टेन्सन लिएर चाहिँ के हर्नु एकचोटि भेटेरै भए पनि कुरा गर्नु पऱ्यो आकुरी खुइलीलाई फोन लगाऊ आकुरी एकचोटि मात्रै पाको माया गर्ने छोरी मलाई मा जस्तै माया चाहिँ कस्तो धनीले पो फोन गर हेलो मलाई बिर्सेर जाने भइ जाऊ तर अन्तिम पल्ट भेट्न आऊ सिउँद तिम्रो अरूकै हातबाट रङ्ग होइन नरङ्गाउ मलाई अन्तिम पल्ट एकचोटि भेट्न आऊ न यार खुइली प्लिज बन्द गर्दिनु यो नाटक अहिले मेरो बाउले नि तैँले फोन गरेको थाहा पायो भने तँलाई काटिदिन्छन् कुन काटिदिन्छन् म्याकुरी रिचार्ज कार्ड कि एटिएम कार्ड फोन राख म तँसँग बोल्दिनँ अनि कोसँग बोल्छस् त अनमोल केसीसँग छैन भुवन केसीको छ हुन्छ म्याकुरी यो सबै कुरा छोड मलाई माया गर्छस् भने एकचोटि भेट मेरो अन्तिम इच्छा भनेको नि तँलाई एकचोटि भेट्ने हो बरु त्यसपछि कहिले नभेटौँला ल हुन्छ ल ल ल अब तेरो अन्तिम इच्छा नै मलाई भेट्ने हो भने त भेटिदिउँला नि त तल भन्ज्याङको खाजा घरमा आइज त्यहीँ भेट्ने म्याकुरी भोगले मर्न आँटेकी थिएँ क्या सिधै खाजा घरमा पो बोलाउँछु त पहिला मसँग रिलेसन हुँदाखेरि मिठो मिठो घिच्न पाउँथे अहिले त भोकमरी नै लाग्यो होला म्याकुरीलाई सिधा खाजा घरमा पो बोलाउँछु त म्याकुरी हो यसचोटि चाहिँ साह्रै स्वादिलो काँक्रो फलेछ बारीमा हो काँक्रो पनि आमामामामा यत्रो बढेमाको सिरुपाते खुकुरी बोकेर त मान्छे काट्न हिँड्न लागेको कि घाँस काट्ने तँलाई हँसिया क्या यहाँ घरमा आउँछ वहाँ गोठमा घाँसको बारीमा छ त्यही पनि तैँले घाँस काटेर ल्याउनु पर्दैन मैले अहिले आइसकेको छु काटेर ल ग्यास भएको घरमा दाउरा किन चाहियो तँलाई आज जाँगरै चलेको भने बरु मकै भटमास भुटेर ल्याउन बाउ छोरी बसेर मराङ मराङ खाउँ मजाले जङ्गल जाने प्लान बनाएर आएको छु पर्ख्या पर्ख्या होली मलाई ढिलो भइसकिसक अब जङ्गल जाने प्लानै बनाइसकेकी होस् भने गाई बस्तुलाई सोत्तरको लागि यसो स्याउला काटेर लिएर आइज नि त ए ल ल म एक भारी स्याउला लिएर आउँछु ल एकचोटि के यसो प्याटर खनाएर मरिदिन्छु भनेको थिएँ छोरी त सुध्री पो छ अब यसलाई एउटा राम्रो केटो खोजेर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरेर पठाइदिन पाए ढुक्क हुन्छ ल यो त यताबाट पो आउँछ त अनि खुइली त भर्खर तेरोमा गएकी छ त अनि क्यार नगाकी हो र खुइली मेरोमा के भन्छ यो तर खुइली घाँस काट्न जान लागेको होइन जङ्गल घाँस काटेर आफै खाए मात्रै त नि बस्तुनु परेन घरमा झन् मित बाउले एउटा भैँसी अध्याय पाल्नलाई दिनु होला भनेर पो त भन्न आकिम दिनुहुन्छ नि मित बा ल अहिले आएर तँलाई भैँसी चाहिँ किन पाल्न रहर लाग्यो रहरले भन्दा पनि बाध्यताले पाल्न लाग्यौँ क्या रे यहाँ ज्यान मोटाएर भ्यात्त भइसक्यो आफ्नो फेरि जिरो फिगर बनाउने सोच्छ अनि भैँसी नपालेर ज्ञान त निमित बा अझ भएदेखि त भैँसी भन्दा हात्ती पाल्न पाए दुई दिनै जिरो फिगर हुन्थ्यो होला तर भइहाल्यो मित बा भैँसी नै पालौँ तेरो घरमा भैँसी पाल्न दियो भने तँ चाहिँ होइन भैँसी चाहिँ जिरो फिगरको हुन्छ होइन त्यो खुइलीले मलाई ढाँटेर कहाँ चाहिँ गकी अलि त त्यसलाई एकचोटि फोन गर्नु पर्यो त्यो माकुरीको अन्तिम इच्छा पुरा गरिदिउँ न त
जे भयो नि माया गरेको मान्छे हो अहिले आएर बुझिँदै लेखकासी अर्कै मोडले यसले त फोन पो काट्यो यो कहाँ गयो मलाई ढाँटेर छोरी सुध्री भनेको त लक्षण त राम्रो देखिनँ मैले यसको हेलो ठाइली दिदीलाई फोन गरेको त छानलाईले पो उठाए त यार तपाईँ को बोल्नु भएको तेरो बाउ बोलेको ठाइली दिदी त यहाँ आएकी छ त कुन चाहिँ ठाइली दिदीकोमा मुन्टे कि मैले त झुकेर ठाइली दिदी भनिछु कि म त मेरो साथी रेखाकोमा आएको छु ए भनेपछि त रेखाकोमा गयो कि रेखाकोमा खै बोलौँ त तेरो रेखा साथीसँग रेखा त उहाँ टोइलेट गएकी छ तेरो रेखा साथीको टोइलेट त हाम्रो घर पो रहेछ होइन लु बोल त यहाँ तेरो रेखा साथीसँग हेलो खैले त घाँसलाई पनि मेरै घरमा पुग्नु पर्ने त्यहाँ कुरा मिला पाउँछ आफूलाई यहाँ मासु खान मन लागेर खपिसक्नु भए होइन अब बुढी चाहिँ साउन महिनाभरि खान हुँदैन अरे होइन व्रत बसे भयो नि हो त नि लौ भन्नुहुन्थ्यो व्रत सर्त बस्यो कि होइन त्यत्तिकै साउन महिनाभरि मासु खान आउनु अरे अब त्यो बजार गएर आउनेसम्म त गाँथे यसको त हड्डी समेत नरनी गरी यसलाई रातो बनाएर मजाले खाने हो यो त मासुको बास्ना होइन मासुको बास्ना मात्र होइन यार एकदम मासुको बास्ना अब मासु पकाएकोहरूलाई त छोड्ने कुरो भएन छोड्ने कुरो भएन नि यार एकदम छोड्ने कुरो भएन अब शुभ कार्यमा किन ढिलो लागौँ ठेकदार सर हामी पनि मासु चाख्न आयौँ है ल ल तिमीहरूको नाक चाहिँ हो बाबा अनि कुकुरले नि भ्याउँदैन तिमीहरूको नाकलाई ल मुन्टियो मुन्टियो अब जे जति छ मासु बाँडी चुँडी खानुपर्छ ल अलिकति भुटमा चाहिँ चाखिहालौँ नगरा नगरा त्यहाँ बसाऊ नि बसाऊ अहिले दिइहाल्छु त यहाँ पाकी त सक्यो अब एक्लैलाई भनेर जम्मा आधी केजी त लिएर आएको थिएँ तिमीहरू पनि मुन्टीको अब बाँडेरै खाउन त भनेर नि लु लु आई ऊ त्यहाँ चिउरा त्यहाँ छ केटा हो प्लेट यहाँ छ ल तिमीहरू यसो हाल्दै गर अब सुन हातले खानु जतिको मजा चाहिँ अर्को छैन भाउ हात धोएर आएर फ्रम दिन्छु म चाहिँ त तिमीहरू हात मिलाएर हालेको होइन माय खाइन्छ आज मजासँग मासु त चिउरा तल बेलै बुढी बजार गएछ राम्र हेत्तेरिका अरू बेला त बजार जाँदाखेरि यो दुई चार घन्टै बिताउँथे त गाँठे आज कति छिटो आयो कि भित्र यही बेला मासु चिउर पाकिरहेको छ राम राम यसलाई त सम्झिँदा नि गर्मी हुन्छ तेरी आमा मुन्टी नि त मेरी आमा त पुरै भेजिटेरियन तेरी आमा भनेको क्या मेरो बुढी आयो क्या साउन महिनामा यहाँ मेरो घरमा मासु पकाएर थाहा पाएँ मात्र भन्ने मार्चे मेरो बाबा मलाई बचाइदिए न यो यो मासु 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 यो कराई पनि लाग्यो मैले बाँदा भ्याउँदै आज त दसैँ आयो अब यिनीहरूले मासुको भाँडो पो लिएर गए त अब यो घरभरि मग मासुको बास्ना चलिरहेछ अब यो गन्ध पो कसरी हटाउने त ए भगवान् अगरबत्ती ल अगरबत्ती पो बासाइरहेछ होइन मेरो बुढोको यो साउन महिनादेखि नै धर्म कर्ममा ध्यान जान थाल्यो कि क्या पूजापाठ पो गर्न थाल्यो यस्तो सुन होइन यत्रो अगरबत्ती किन बालेको तिमीले हेर्न मलाई यो अगरबत्तीको बास्ना भनेपछि पार्लै मन
पर्ने लु न बिहे भएको यत्रो वर्ष भइसक्यो कहिले अगरबत्ती बालेको थाहा थिएन बुढा हजुर तिमीलाई मनपर्ने चिज ल्याइदिएको छु के ल्याएछ लाउ न खोलेर हेर मासु बिहान तिमीले मासु खान अत्याधिक मन गर्यो त्यही भएर मासु लिएर आएको नि अनि असल श्रीमती भएपछि आफ्नो बुढोको मनको इच्छा पुरा गर्नु परेन पहिला भयो ब्रेक माकुरी तर म भनेको त दुई मुटु एक धड्कन हो पहिला थियौ अहिले छैन होइन त्यही पनि कसले भन्नु दुईटा मुटु एउटा धड्कन हुन्छ भनेर पहिला त हुन्थ्यो त माकुरी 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 नभन नाचिप्ले नचाहिने कुरा गर्दो रह तेरो धड्कन र मुटु तैँसँग छ मेरो धड्कन र मुटु मैसँग छ नरिसा न खुले बरु तैँले जे भन्छस् त्यही मान्छु म ल हेर मैले जे भन्छु त्यही मान्छु भने नि मलाई छोड दे त्यही पनि म कहिले भेट्न कुरा कुरा गरिस् तेरो अन्तिम इच्छा थियो त्यही भएर तँलाई भेट्न आइदिएको मात्रै हो मेरो अन्तिम इच्छा मलाई छोड्नु सुन न बरु म तँलाई आइफोन किनिदिन्छु नि चाहिँ त मलाई तेरो आइफोन पहिला त आइफोन भनेपछि झुन्डेर मलाई कति जस्तो आकुरी धेरमा परे त सुन न बरु म तँलाई नि स्कुटी किनिदिन्छु ल तेरो स्कुटी त आइफोनमा बिक्री केटी हो बा पहिला त बित्तिस मेरो जन्मदिने बाबुभन्दा ठुलो तँ पानी छ्यापेर मरि यति धेरै नि स्कुटी र आइफोनको गफ लगाएको भयो नि हिरो नि पठाइसक्थेँ म आकुरी पट्याउन त हो नि कसरी सुनाइरहेको पट्याउने भन्दा पनि अब घरतिर बाटो तताउनेतिर लाग्नु पर्ला भिजाइदिइहालिस एकछिन बस्यो भने फेरि नुहाइदिनुहोस् आकुरी वेटर कति भयो हाम्रो बेलामा आकुरी बाह्र सय भयो तपाईँहरू बाह्र सय भयो अरे बिल हो बाह्र सय भयो अरे अनि के भयो त अघि हामीले खाएको थियौँ नि यहाँनिर चाउमिनहरू यताउता खाएको थियौँ नि क्यान्टरमेन्टर हामीले त्यसको बिल चाहिँ जम्मा जम्मी बाह्र सय भयो अरे कहाँ जान लागेको पैसा तिर्न मसँग पैसा छैन क्या आज अरूलाई त तै तिर्दैछ ल पर्दा पो मैले तिर्दैछ बेलुका बोल्दा पनि मैले नि तिर्नु आकुरी त्यही पनि मैले यहाँ बोलाएको होइन तैँले बोलाएर आएको हो म आई हेट यु आई हेट यु भनेर जाने मान्छेले खाएको बिल त मैले कसरी तिर्नु हो आकुरी त्यसले खाएको बिल चाहिँ तिम्रो तलबाट काट्न मिल्दैन मिल्दैन भ्याट मात्रै भए पनि कटाएर तिर्ने व्यवस्था मिलाइदिनु यार दान्छी प्लिज आकुरी होइन यो खुइलीले त मेरो त दिमाग गीती खप्पर सबै पो खानु भयो त केटो अब खुइली हेर्न भनेर घर आउँछन् भड्केर हिँड्छ तँ धनी छ नि धनी गधा जस्तो टाँसिएर बसेको छ यो केटी घाँस काट्न जान्छु भन्छ कहाँ जान्छ जान्छ यता जान्छु भन्छ उता जान्छ ढाँटेको ढाँटै छ यसले के गर्न खोजे कि यसलाई कसरी तलाउने होला मैले बुढी मरेदेखि त दुःखको दुःखमै पो बित्ने भयो त मेरो जिन्दगी त कट्ठै मेरो जिन्दगी टेन्सनले पनि मलाई कहिले नछोड्ने भयो तेरिका हो कति टेन्सन लिनु दोकान छेउमा आइपुगेछ दुइटा टुक्रो सुपारी खाएर पो शान्त हुनु पर्ला जान्छु भाइ त मस्तसँग पत्रिका पो पढिराख्नु भएको छ ए भाइ यो पत्रिकामा नेताहरूको लुटपाट चोरी डकैती भ्रष्टाचार बलात्कार गुन्डागर्दीभन्दा अर्थ के लेखाएको छ त राम्रो समाचार छ नि हिजो पश्चिममा एउटै डोरीमा केटा र केटी झुन्निएर आत्महत्या गरेछन् ए हो र ती दुइटै पागल परेछन् कि क्या कहाँ हुनु नि दुईजनाको डिप लभ परेछ बाबुआमाले छुटाउन दबाब दिएछन् त्यो सहन नसकेर दुवैजनाले आत्महत्या गरेछन् यस्तो छुटाउन खोज्ने बाबुआमा त पापी नै हुन् नि म पनि छोरीलाई अर्कैसँग बिहा गर भनेर दबाब दिइरहन्छु मेरी छोरीले नै आत्महत्या गरी भने त म त बर्बादै हुन्छु नि बरु वीरदोषसँग कुरा गरेर मेरी छोरीलाई त त्यो धनैसँगै बिहा गराइदिन्छु म त ए दाइ के सोध्नु भयो हजुर के लिन आउनु भएको थियो मैले त गफै गफमा सोध्नै बिर्सिछु ए म यसो त दुईवटा कुर्का सुपारी खाउँ कि भनेर आएको थिएँ तपाईँले त्यो पत्रिकामा पढेको समाचार सुनेर त
मेरो त मनै त्यसै के भएर आयो सुपारी पनि खान मन लागेर नखाउँ होला है भाइ सरी है म जान्छु ल के तालको मान्छे रहेछ पाँच रुपियाँको भए नि व्यापार हुन्थ्यो यो पत्रिकाको समाचारले त्यही पनि घाटा लायो आज फेरि बोनी नै भएको छैन सोरा वर्षे उमेराईमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भयो र सिमसिमे पानी बाटो हिँड्ने नानी क्या साह्रो दामी साय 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 वृद्ध साई नमस्ते होइन तिमीले त मलाई सात जुनीसम्म नै नमस्ते गर्दैनौ जस्तो लागेको थियो आज कहाँबाट नमस्ते भन्न आइपुग्यो तेरिका दाई पनि त छोडिदिनुहोस् न हिजो अस्ति तितो मिठो राम्रो नराम्रो झै झगडा जे भयो सबै कुरालाई बिर्सेर अब हामीले सोच्ने बेला आएको छ सोच्ने चाहिँ होइन अब घोच्ने चाहिँ बेला आएको छ तिमीले मलाई अस्ति यो दाँत थुक्लिने गरी हामीलाई मैले बिर्सिया छु मेरो दाँत थुक्लिएर नकली दाँत हालेर अहिले भात चाउँदाखेरि नि नकली दाँतले भात खानु परेको छ छोडिदिनुहोस् यी बितेका कुरा तपाईँलाई थाहा छ नि तपाईँको छोरो र मेरो छोरीको बिचमा ट्यान्टेर मेन्टेर छ अब छोरा र छोरी खुसी छन् भने हामी चाहिँ किन तगारो बन्नु त तपाईँ आफै भन्नुहोस् त तयार नबन्ने भन्दैमा गएको बच्चो मान्छे आएर भित्राउने कुरो पनि त आएन नि के खिच्चा गरे आज समाचार हेरेका छैन उहाँ पश्चिममा एक जोडीले आत्महत्या गरेछन् त्यो पनि बाबाकै कारणले गर्दा अब हाम्रा छोराछोरीको पनि त्यही हाल भयो भने के गर्ने अझ तपाईँको छोरो त मेरो छोरीभन्दा ज्यादा जुको टाँसे झैँ टाँसेर हिँडेको छ सम्झिनुहोस् त केही भयो भने धनी त्यो दिलको घाँस चाहिँ नकाट है अस्ति मात्रै खेत रोपिया छ माडिन्छ नि फेरि म घाँस काट्न जान लागेँ होइन अनि कहाँ जान लाग्यो त खुलीले मलाई धोका दिए कि आत्महत्या गर्न हिँडेको खुली हो है हुनु त अब के गर्ने त के गर्ने होइन अब बिहे गर्ने नत्र दुर्घटना हुनसक्छ हो हुन त केटीकेटीकै चाहना त्यस्तो छ भने त हामीले के नि गर्न सक्छौँ र तर सम्झीको थुतुनु हेर्दाखेरि त छोरी त के त्यो घरको बिरालो पनि ल्याउनु मन लागेको छैन अब तैपनि बाध्यताले गर्दाखेरि ठिकै छ ठिकै छ होइन अब चाँडै गरौँ नत्र मामिला जटिल बन्दै जान्छ यहाँ सात गाउँ हल्ला फिँचिसकेका छ चाँडो गर्नुपर्छ त्यसो हो भने टाकुन टुकुन पारेर चाँडै गरिदिउँ त ठिक छ तर पछि कुरो फेर्न पाइँदैन नि भोलि फेरि मेरी छोरीलाई हेर्न तिन चार ठाउँबाट आउँदैछन् म तिनीहरूलाई क्यान्सल गरिदिन्छु यही कुरो पक्का भयो मर्दको छोराले बोलिसकेपछि कुरो फरक पर्दैन अब केटाकेटी झुन्डिएर मर्लान् भन्ने डर भइसक्यो बरु चाँडै बिहे गर्थ्यो आनन्द ल ठिक छ पछि फेरि कुरो फेर्न पाइँदैन नि ल हुन्छ हुन्छ हजुर पक्का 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 बोल ओके अब त्यो धने मरु पो कहाँ गएको नि त्यसलाई पो खोज्नु पर्यो धने ए धने मैले अब तेरो बिहा गरिदिने सोचेँ छोरी मैले पनि त्यही सोचेको छु बा अब कुरा अगाडि बढिसक्यो मैले केटीको बाबुसित कुरा छिनिसकेँ छिन्ने मात्र होइन कुरा सिधा दिनुहोस् बुवा अब म यहाँभन्दा बढी सहन सक्दिनँ बिहे गरेर देखाउनु छ त्यसलाई कसलाई धनेलाई धनेलाई अब कहिले पनि नबोल्ने गरी खुइलीसँग छुट्टिसकेँ म बोर म जोसँग भन्नुहुन्छ त्यहीसँग बिहे गर्छु खुइलीसँग चाहिँ बिहे गर्दिनँ त्यसलाई देखाउनको लागि भए पनि जोसँग भए पनि बिहे गर्छु म आकुरी फुक्क खुइलीको बाबुलाई मैले उहाँ वचन दिइसकेँ यहाँ थुतुनु देखाउनु पनि लाज मर्नु नि भयो होइन तैँले के गरे भने मलाई मतलब छैन त्यो घाँसको त अनुहार पनि हेर्न चाहन्न म मैले वचन दिइसकेँ मेरो वचन खेर जाने भयो अब म चाहिँ के गर्नु जेसो गर्नु आकुरे तर म त खुइलीसँग चाहिँ बिहा गर्न सक्दिनँ नत्र म झुन्डेर मरिदिन्छु आकुरे होइन कुरै बुझ्न सक्दिनँ म यिनीहरूको पहिला बिहे गर्नु नपाए झुन्डिएर मर्छु भन्थ्यो अहिले बिहे गर्यो भन्दाखेरि म झुन्डिएर मर्छु भन्छ होइन बाबाआमाको मान्छे छोरछोरी माथि छोरछोरीको मान्छे ढुङ्गा मुढा माथि भने यही होला हेर्नुहोस् के यही हो हेरु बा तपाईँले अरू जोसँग भन्नुहुन्छ त्योसँग बिहे गर्न रेडी छु म तर त्यो धने घाँससँग ठिक छ म सम्झाउँछु एकचोटि धनेको बाबुलाई तर तैँले फेरि कुरा फेर्न पाउँदिनस् नि यदि कुरा फेरिस् भने नि यो बाउको मरेको लास देख्छेस् अति भयो तेरो नौटङ्गी कुरा बुझिस् नि बुझे
हेलो सुन्नुहोस् त, यो धनपति गाउँले भन्ने मान्छेले यहाँ पिसाबको स्याम्पल छोडेर जानुभएको थियो र यही नम्बर यहाँ राख्नुभएको रहेछ। म अलिकति बाहिर भएको कारणले गर्दा थोरै ढिला भयो, त्यसको लागि सरी। पिसाबको रिपोर्ट पोजिटिभ देखिएको छ। पोजिटिभ मतलब? प्रेग्नेन्ट देखायो। माय गॉड, मेरो पेटमा धनेको बच्चा जिन्दगीले नि फेरि एक्कासी अर्कै मोड लियो यार। अब यो बच्चा फाल्न पनि सक्दिनँ। अब धनेसँगै बिहे गर्छु म। आई विल म्यारी। फुल भए म तिमीलाई माली बनाउँछु, पानी पर्दा ओत लाग्ने पाली बनाउँछु। तिम्रो दिदी छ कि छैन? छ भने म तिमीलाई साली बनाउँछु, होइन भने मेरी आफ्नै काली बनाउँछु। मुला के तुरी यहाँ केटीसँग टाँसिरहेछ? उता तेरो बुढी अर्कैसँग पहिला हिँडिसके, छोरा कोक्रोमा क्वा क्वा रोइरहेछ। के परा हो यार तेरो यो? ओइ के भन्दैछस्? बिहानै नभएको मान्छेको छोरो कहाँबाट आयो? ल म्याकुरी, पहिला पनि गीता र पार्वतीलाई फसाइस्, लटर पटर पारिस, प्रेग्नेन्ट बनाइस्, पछि अलपत्र पारेर छोडिस्, अहिले पनि त्यसै गरिरहेछस्। अनि के परा हो यार तेरो? कस्तो खालको मान्छे हो यार त म्याकुरी? यस्तो नहर्न यार। थुक्क तेरो जुनी, तँ यस्तो थाहा पाएको है म तँसँग लभै गर्थिनँ, तँ यस्तो घटिया रहेछस्। ए त्यस्तो होइन के, सुन न सुन प्लिज बेबी, सुन न, यसले भाँडिदिएको मात्रै हो के, सुन न सुन। आफ्नो जिन्दगी घोप्टो परेर खाल्डोमा छिरिरहेछ त्यो मुलालाई, चाहिँ के गरी खाना दिनु म्याक्री? हुन त मैले त्यसको उद्धार गरेको नि, सिधा कोमामा जान्थ्यो त्यसको जिन्दगी म्याक्री। नमस्ते नमस्ते। तपाईँहरूको अत्यन्तै धेरै मायाको कारणले गर्दा गोलमाल टेलिसिरियल अहिले तपाईँहरूको रोजाइको टेलिसिरियल बन्न सफल भएको छ। साथै हाम्रो भाइब्स क्रिएसन अहिले 2,00,000 सब्सक्राइबरभन्दा माथि उक्लिरहेको छ। तपाईँहरूको यो माया सधैँ कायम रहोस् भन्ने चाहन्छौँ। माया गरिहाल्नुहुन्छ नि हौ भनेर भन्छ नि खुइलीले। भन्छ भन्छ भन्नु त, माया त गर्नुहुन्छ थाहा छ होइन? अनि कमेन्ट पनि गर्न नबिर्सिस् हस्, किनभने हामी हजुरहरू सबैको कमेन्ट के कमेन्ट आउँछ, कस्तो कस्तो कमेन्ट आउँछ भनेर पढिरहन्छ है। दर्शकले कस्तो रुचाउनुहुन्छ, पढेर हुन्छ लाइक सेयर सब्सक्राइब चाहिँ कसले भन्छ नि? म भन्छु तेरी, म भन्छु के बाबु। हेर्नुहोस्, यो भाइब्स क्रिएसनलाई चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, सँगै रहेको बेल आइटमलाई पनि बजाएर हामीलाई धेरै माया गर्नुहोला भन्दै अहिले चाहिँ के त बिदा हौ है। नमस्ते नमस्ते। हाम्रो गोलमाल अझै माया गरिदिनुहोस्, प्लिज सब्सक्राइब आवर च्यानल। मर्दाको छोराले बोलेपछि कुरो फेरिँदैन, बिहे छिटो आँट्नुहोस्। छोरै मेरो बिरै छोरा छोरी भने दुइटा। तिमीले पनि त मलाई बिहा गरेर ल्याएको दिनदेखि बजाएको बजै छौ नि, कहिले जाँ खाएर आएर बजाउँछौ, कहिले भात मिठो भएन आएर। होइन है धने, एक्लै एक्लै क्यार्न पराउँदै हामीले पनि त खान पाइयो। राम राम राम, रातभरि पनि यही चुराले सुन्न दिँदैन, दिउँसो भयो हिँड्न दिँदैन। मलाई बाल भएन त्यो हजुर, यो हो